सायु ठुङ्गा फुल्का हामी एउटै माना नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायु ठुङ्गा फुल्का हामी एउटै माना नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल शान्ति भूमि तराई पहाड हिमालय अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल सर्वे भो नमो नमः यहाँहरू सबैलाई हार्दिक स्वागत छ नेपाल ज्योतिष परिषद केन्द्रीय कार्यालय टेली बजार काठमाडौँ नेपालको आयोजना नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको परिकल आयोजना तथा एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्र कक्षामा यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी वास्तुशास्त्र कक्षाको छैटौँ दिनको रूपमा उपस्थित यहाँको माझमा रहेका छौँ र यस कार्यक्रमको व्यवस्थापन तथा सहजीकरणमा नेपाल ज्योतिष परिषद केन्द्रीय कोषाध्यक्ष एवं सूचना तथा प्रविधि विभागका संयोजक भूपेन्द्र राज घिमिरे मुख्य भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसै गरी नेपाल ज्योतिष परिषद केन्द्रीय सूचना तथा प्रविधि विभागका सदस्य कल्की पोखरेल विदुर प्रचार प्रसारमा र यस कार्यक्रमलाई रेकर्डेड गर्नको लागि यति बेला उहाँ मुख्य भूमिकामै रहिराख्नु भएको छ। त्यसै गरी नेपाल ज्योतिष परिषदका आजीवन सदस्य ज्योतिष बालकृष्ण आचार्य जुम कन्ट्रोलमा रहनु भएको छ र यस कार्यक्रमलाई प्रसारण गर्नको लागि क्रियाशील रहनु भएको छ। साथै नेपाल ज्योतिष परिषदका केन्द्रीय सूचना तथा प्रविधि विभाग सदस्य म कार्यक्रम सञ्चालक ज्योतिष ठाकुर देवकोटा यहाँको माझमा मुख्य सञ्चालकको भूमिकाको रूपमा आज उपस्थित रहेको छु। यद्यपि आज हामी छैटौँ दिनमा उपस्थित रहेका छौँ एक हप्ते आधारभूत अनलाइन वास्तु प्रशिक्षणको प्रमुख भूमिकाको रूपमा आज हामीसँग सदा जस्तै रहनु भएको छ नेपाल ज्योतिष परिषद केन्द्रीय सदस्य एवं नेपाल ज्योतिष परिषद वास्तु विभागका प्रमुख रहनुभएका लक्ष्मी प्रसाद सोती तपाईँ हाम्रो माझमा आज पनि उपस्थित रहनु भएको छ जो लामो समयदेखि सरकारी क्षेत्रमा सेवा गर्नुभएका व्यक्तित्व रहनुहुन्छ। त्यसै गरी वैदिक वास्तुमा पिएचडीसम्म गरिसक्नुभएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा लामो समय वास्तुशास्त्रमा अनुभव सम्हाल्नुभएका आदरणीय वास्तुविज्ञ रहनु भएको छ वैदिक वास्तु गुरु रहनु भएको छ लक्ष्मी प्रसाद सोती तपाईँको माझमा रहनुहुन्छ। विशेष गरेर हामी हिजो पाँचौँ दिनबाट वास्तुको विशेष कार्यक्रमभित्र प्रवेश गरिरहेका हुन्छौँ र विशेष वास्तुको कार्यक्रम प्रवेश गर्ने क्रममा हिजो हामी आठ दिशाको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ र त्यसै गरी आज अन्य दिशाहरूको बारेमा चर्चा र परिचर्चा रहनेछ। यद्यपि यो अनलाइनमा तपाईँ जति पनि सहभागी रहेर वास्तुसँग सम्बन्धित विविध विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्न सफल हुनुभएको छ यहाँहरू पक्कै पनि यस प्रशिक्षणमा प्राप्त गरेका ज्ञानहरूलाई आफ्नो व्यवहारमा उतारेर नेपाललाई वैदिक वास्तुमय बनाउन सफल रहने कुरा पक्कै पनि यो वास्तु टिम र यो अनलाइन रहनुभएको व्यक्तित्वहरूको रहेको छ र यस कार्यक्रमको भिडियोहरू तपाईँ आफ्नो फुर्सदको समयमा पनि हेर्न सक्नुहुन्छ। विभिन्न युट्युब च्यानलहरू रहेका छन् म यहाँलाई सरस्वती भिडियो प्राप्त रहने युट्युब च्यानलको नामहरू वाचन गर्न चाहन्छु। लक्ष्मी प्रसाद सोती वास्तु गुरु युट्युब च्यानलमा जान सक्नुहुन्छ। लक्ष्मी प्रसाद सोती तपाईँ वास्तु गुरु भनेर सर्च गर्नुहोला युट्युब च्यानलमा तपाईँ त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी ज्योतिषी कल्की पोखरेल युट्युब च्यानलमा जान सक्नुहुन्छ। ज्योतिषी कल्की पोखरेल युट्युब च्यानल सर्च गरेर तपाईँले विभिन्न हामीले प्रसारण गरेका भिडियोहरू त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी एस्ट्रो बालकृष्ण युट्युब च्यानल तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ र आजसम्म भएका सम्पूर्ण प्रशिक्षणका भिडियोहरू एस्ट्रो बालकृष्ण युट्युब च्यानलमा जान सक्नुहुन्छ। र त्यसै गरी तपाईँहरू फारम भरिसकेपछि जुन वास्तु प्रशिक्षण अनलाइन वाट्सएप एपमा रहनु भएको छ वाट्सएप ग्रुपमा रहनुभएका व्यक्तित्वहरूले त्यहाँ पनि तपाईँले
हुन्छ हुन्छ त आज हामी तपाईँको माझमा एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्रको कक्षाको छैटौँ दिनमा रहेका छौँ र सदा जस्तै आज पनि यहाँहरू सबै र त्यसै गरी अनुशासित भएर र यहाँहरू धैर्य भएर आजको यस प्रशिक्षणमा तपाईँहरू बस्नुहुन्छ र पक्कै पनि हामीलाई साथ दिनुहुन्छ भन्ने कुरामा हामी आशामा भएका छौँ र यो विषय गरेर नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको आयोजनामा रहेको एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्रमा हामी छौँ र नेपाल ज्योतिष परिषद केन्द्रीय कार्यालय दिल्ली बजारको परिकल्पनामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। अब पनि म धेरै भूमिका नबाँधिकन आजका मुख्य आकर्षक र जुन एक हप्ते आधारभूत वास्तु अनलाइन प्रशिक्षकको रूपमा रहनुभएका प्रमुख व्यक्तित्व जो वैदिक वास्तुविद लक्ष्मीप्रसाद सोतीलाई अबको समय उपलब्ध गराउँदै एकैछिनको लागि म कार्यक्रम सञ्चालक ठाकुर देवकोटाले चाहन्छु। जय होस्। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदा हस्ते महालक्ष्मी नमस्तुते ओम ह्रीं श्रीं लक्ष्मीभ्यो नमः। यहाँहरू सबैलाई आज हाम्रो छैटौँ दिनमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो समय अब लगभग लगभग अन्तिम अन्तिमतिर जस्तो पनि आइसकेको छ। यहाँले के कस्तो बुझिराख्नु भएको छ, हिजो धेरैले चासो लिएको विषयहरूमा हामी प्रवेश गरेका छौँ भन्ने लाग्छ र आज फेरि हामी सोह्र दिशा लगायतको बारेमा चाहिँ अलि सोह्र दिशाको बारेमा डिटेलमा बुझ्नेछौँ र अरू कुराहरू यहाँहरूलाई वास्तुमा के हुने रहेछ भनेर केही स्लाइडहरू चाहिँ म यहाँहरूलाई देखाउन चाहन्छु। त्यसो त यो आधारभूत भन्दै गर्दा हामीले सबै कुराहरू जान्न सक्दैनौँ। कतिपय गुरुहरूले चाहिँ अब हामीले त 7 दिन क्लास लिइसक्यौँ, छिमेकीहरूले सोद्धाखेरि त वास्तु कहाँ के भनिदिनु पऱ्यो नि भनेर पनि भन्नुभएको थियो। माफ गर्नुहोला, यो 7 दिनको क्लास लिएर सबै कुराहरू बताउन चाहिँ अलिकति गाह्रै हुन्छ यहाँहरूलाई, किनभने यो त तपाईँहरूलाई वास्तु कस्तो हुने रहेछ के रहेछ भन्नको लागि मात्र हामीले यो बनाइएको हो। यदि तपाईँले छिमेकीको बताउँदै हुनुहुन्छ भने चाहिँ अलिकति डिटेलमा जानेर मात्र अगाडि बढ्नुहोला, नभए दुर्घटना पनि हुनसक्छ। नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको आयोजनामा एक हप्ते आधारभूत अनलाइन वास्तु क्लास चलिरहेको छ। हामी आज 6ौँ दिनमा छौँ र म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। उच्च सतर्कताले खुसियाली ल्याउनेछ, तसर्थ हामीले गर्ने हरेक कार्यमा जोखिमलाई ख्याल गरेर अघि बढ्नु हुन म अनुरोध गर्न चाहन्छु। र हामीले हिजो किन वास्तु मिलाउनु पर्छ त भन्ने कुरामा पनि अलिकति कोट्याएका थियौँ र त्यसपछि वास्तुशास्त्रीलाई सजाय के छ त, शास्त्रले के बताएको छ भन्ने कुरा पनि हामीले गऱ्यौँ र त्यसपछि अब हामी आज 16 दिशाको बारेमा गर्नेछौँ। र त्योभन्दा अगाडि अलिकति 16 दिशामा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले सोध्नुभएको केही कुराहरू अलिकति म दूर गरेर अघि बढ्न चाहन्छु। हाम्रो हिमवत् खण्डमा यो देवभूमिमा कुनै पनि वास्तु रेमिडिजहरू प्रयोग गर्दा सङ्कल्प बिना गरिएको वास्तु रेमिडिजहरू अधुरो रहनेछ, यो कुरा यहाँहरूले ख्याल गर्नुहोला। बिना सङ्कल्प, जस्तै हामीले वैदिक कुराहरू गर्दा सङ्कल्प गरेर काम गर्छौँ नि, हो रेमिडिज प्रयोग गर्दा सङ्कल्प बिना गरिएको रेमिडिजले काम गर्दैन। र हामीले रेमिडिज प्रयोग गर्दा चन्द्रमालाई हेरेर गर्ने हो कि, द्वितीयाको चन्द्रमालाई हेरेर गर्ने हो कि, पूर्णिमाको चन्द्रमालाई हेरेर गर्ने हो कि, अथवा गाईलाई हेरेर गर्ने हो कि, सूर्यलाई हेरेर गर्ने हो कि, त्यो कुरा पनि बहुत एकदमै इम्पोर्टेन्ट कुरा छ। नेपाल एक तान्त्रिक देश हो, पावन देश हो, त्यस कारणले गर्दा यो देशमा सङ्कल्प बिना चाहिँ रेमिडिजले काम गर्दैन। रेमिडिज कहिले लगाउने, कुन ठाउँमा लगाउने, कता फर्किएर लगाउने भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। वास्तु रेमिडिजहरू प्रयोग गर्दै गर्दा मुहुर्त, शुभ मुहुर्त एकदमै हुन जरुरी छ। जस्तै त हामी प्रतिपदादेखि औँसीका बिचमा चाहिँ प्रायः रेमिडिज चलाउँदैनौँ, फुल पूर्णिमा पक्ष शुक्ल पक्षमा चाहिँ हामीले रेमिडिज गर्ने गर्छौँ र अरू दिनहरूमा पनि मुहुर्त हेरेर कुन कुन दिनमा गर्ने कुन कुन दिनमा नगर्ने भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। यो कुराहरू पनि यहाँहरूले बुझ्न अनुरोध गर्न चाहन्छु। र यो चाहिँ वास्तु कन्सल्टले सङ्कल्पको कुराहरू वास्तु कन्सल्टले पनि गर्न सकिन्छ र घरधनी स्वयंले गर्न सकिन्छ। यदि सिकाइयो भने घरधनीद्वारा पनि गर्न सकिने प्रावधान छ। हरेक घर वैदिक वास्तुमय बनाउने हाम्रो यो अभियानमा यहाँहरूले साथ दिनुहोला र प्रतिक्रिया पनि जनाइदिनु होला। हामी हाम्रो सबै घरलाई चाहिँ वैदिक वास्तुमय बनाउनेछौँ भन्ने कुरामा यदि तपाईँहरू सहमत हुनुहुन्छ भने प्रतिक्रिया जनाइदिनु होला। त्यस कारणले गर्दा हामीलाई अगाडि बढ्न सजिलो हुनेछ, हाम्रो ग्रुप ठुलो बन्नेछ। र ग्रुपमा लेख्नु भएको थियो एक हप्ता वास्तु पढियो भन्ने कुरा दूर गरेँ, अनि लेख्नु भएको थियो यो हजुर अब महावास्तुसँग पनि सम्बन्धित हुनुहुन्छ, त्यसले गर्दा यो हामीले अरू अलिकति फरक भयो, यो के हो भन्ने विषयमा पनि यहाँहरूले भन्नुभएको थियो। हो
पक्कै पनि महावास्तु टेक्नोलोजी भनेको फेङसुई र वैदिक दुईटालाई मिश्रित गरेर बनाइएको टेक्नोलोजी हो र त्यहाँ मुख्यतया पाँच एलिमेन्टको कुराहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर गरिएको छ। र हाम्रो यो शास्त्र, हाम्रो शास्त्रमा जति पनि ग्रन्थहरू छन् त्यहाँ फाइभ इलेमेन्ट आधारित रहेर वास्तु उपचार गर्ने एउटा मात्रै विधान तोकिएको छ शास्त्रमा। र त्यो बाहेक अरू चाहिँ हाम्रो चार दिशा, आठ दिशा, सोह्र दिशा, 32 दिशा, त्यसपछि हाम्रो घर खण्ड सूत्र, यी कुराहरूमा चाहिँ हामीले चाहिँ रेमेडिज प्रयोग गर्ने गर्छौँ। त्यसले गर्दा अलिकति चाहिँ फरक छ। यहाँहरूले महावास्तु टेक्निक र यो हिमवत् खण्डको वैदिक वास्तु यानि कि हाम्रो नेपाली वास्तुमा चाहिँ धेरै फरक पाउनुहुन्छ। जस्तै त्यसमा इस्ट साउथ इस्टमा चाहिँ टोइलेट शौचालय राख्न मिल्छ भनेर भनिएको छ। नेपालमा ऊर्जाको हिसाबले गर्दा इस्ट साउथ इस्ट सबैभन्दा बढी ऊर्जा आउने ठाउँ हो, टोइलेट कहिले पनि राख्न मिल्दैन। तसर्थ केही कुराहरूमा गलत मात्र होइन, त्यस खतरा पनि निम्तिन सक्छ, त्यस्तो देखियो। त्यसरी चाहिँ त्यसले गर्दा चाहिँ यहाँहरूले चाहिँ त्यो कुराहरू ख्याल गर्नु होला। र कम्पासको कुराहरू पनि छ, यो जस्तै एउटा मैले शक्ति चक्र देखाएको छु, यो शक्ति चक्रमा हिमवत् खण्ड अनुसार यसमा पनि धेरै कुराहरू फरक देखिएको छ। त्यसले गर्दा यहाँहरू सबै यो शक्ति चक्रमा आधारित नहुनु होला र शास्त्रमा आधारित कुरामा हामी जानुपर्छ। खण्ड विन्यास, सूत्र विन्यास, भित्ति विन्यासको आधारमा चाहिँ हामी रेमेडिज गर्छौँ। जस्तै महावास्तुमा साउथ वेस्टमा शौचालय राख्न हुँदैन, शौचालय साउथ वेस्टमा राख्यो, नैऋत्य दिशामा राख्यो भने सम्बन्ध, पति पत्नी बिचको सम्बन्ध रिलेसनमा दरार हुन्छ भनेर भनिएको छ भने, हाम्रो हिमवत् खण्डमा योगी नरहरिनाथले गर्नुभएको रिसर्चमा नेपालको लागि सबैभन्दा राम्रो शौचालय राख्ने दिशा साउथ वेस्ट नैऋत्य दिशा हो र नैऋत्य दिशामा पनि उत्तर र दक्षिण फर्केर शौच गर्नु भनेर बकैदाले शास्त्रमा लेखिएको छ। त्यसले गर्दा धेरै कुराहरू चाहिँ फरक छ, यहाँहरूले यसरी बुझिदिनु होला। ग्रुपमा चाहिँ 45 इनर्जी को कुराहरू पनि यहाँले पोस्ट गर्नुभएको थियो, त्यो इनर्जी छ। जस्तै यसमा चाहिँ अब सोमा भन्ने दिशा चाहिँ ठ्याक्कै उत्तरबाट पूर्व साइड र पश्चिम साइडमा देखाइएको छ भने हाम्रो शास्त्रमा त्यो छैन। सोम चाहिँ 0 डिग्रीलाई आधार मान्ने हो भने आधा चाहिँ पूर्वतिर र आधा पश्चिमतिर पर्छ। त्यसपछि अर्को N2 र N3 को कुराहरू पनि धेरै झुक्किनु भएको छ। इन्डियन यस्तो शक्ति चक्रहरू यहाँले हेर्नुभयो भने कतिपय गुरुहरूले N3 लेखेको ठाउँमा कतिपय गुरुहरूले N4 पनि लेख्नु भएको छ। त्यो त हामीले बुझ्नको लागि सजिलो बनाएको हो नि त N3 र N4। त्यस कारणले गर्दा यहाँहरू तपाईँको 32 देवताजहरूमा चाहिँ कुन देवतामा इन्ट्री गर्न ठिक हुन्छ र कुनमा चाहिँ गर्नु हुँदैन भनेर चाहिँ ख्याल गर्नुहोला। यो N2 र N3मा हामी जान जरुरी छैन, त्यो शास्त्रीय कुरा होइन। त्यस्तै यो ब्रह्माबाट आउने अर्यमा, मित्र, बुध र विभीषणको कुराहरू सेन्टरमा छ। यो इनर्जी पनि हाम्रो शास्त्रमा बताइए अनुसार चाहिँ आर्यमा र बुध र मित्र यो चारवटा भित्री इनर्जीहरू चाहिँ छेउछेउसम्म आएको छ। 32 देवताहरू छोडिसकेपछि त्यहाँसम्म चाहिँ आर्यमा र बुधहरूको कुराहरू आउँछ, तर यो कम्पासमा त्यस्तो देखिएको छैन। त्यसले गर्दा हामी हिमवत् खण्ड वैदिक शास्त्रमा लेखिएको कुराहरू प्रयोग गरौँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अलिकति मैले दूर गरेँ। र पञ्चतत्त्वको कुराहरू पनि छ। पञ्चतत्त्वमा चाहिँ हाम्रो शास्त्रले के बताएको छ, पञ्चतत्त्वका आधारमा रेमेडिज कसरी गर्ने भन्ने कुराहरू बताएको छ। यहाँहरूलाई लाग्ला मैले आजको दिनसम्म आइपुग्दै गर्दा रेमेडिज के हो त भन्ने कुराहरू लाग्न सक्छ, तर हाम्रो शास्त्रमा यस्तो कुराहरू छ, हामीले घरमा प्रयोग गर्ने वैदिक वास्तु रेमेडिजहरूमा 100% रेमेडिजहरूमा 80% हामीले खरिद गर्नु आवश्यक छैन। घरमै के एक चिज खाने, कुन रसहरू प्रयोग गर्ने, कुन कलरहरू कसरी हाल्ने, कुन गन्ध प्रयोग गर्ने, त्यस्तो कुराहरू छ। अब घन्टी बजाउने कि शङ्ख बजाउने कि कुन ध्वनिद्वारा वास्तु ट्रिटमेन्ट गर्ने कुराहरू छ। त्यसले गर्दा यहाँले रेमेडिज भनिराख्दाखेरि 20% रेमेडिजहरू चाहिँ हामीले यदि बनाउन जानिएन भने खरिद गर्न पर्न सक्ला, तर 80% रेमेडिजहरू बिना पैसा आफैले बनाएर युज गर्न सकिन्छ। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी पञ्चतत्त्व शास्त्रले बताए अनुसार पञ्चतत्त्वको कुराहरूमा बिचमा चाहिँ आकाश तत्त्व र पूर्व उत्तरमा जल तत्त्व, त्यसपछि अग्नि तत्त्व अनि पृथ्वी तत्त्व र वायु तत्त्व बताइएको छ। अब कसरी ब्यालेन्स गर्ने भन्ने कुरा, जस्तै जल तत्त्व यदि कसैको घरमा जल तत्त्व बिग्रिरहेको छ भने त्यो चाहिँ स्वादसँग टेस्ट जिब्रोसँग सम्बन्धित छ। त्यसले गर्दा तपाईँको भोजन वास्तुले यसमा रोल खेल्छ। तपाईँको त्यो घरमा खिर पकाएर खाइदिएपछि त्यो दोष मेटिन्छ कि, अथवा खिचडी पकाएर खाइदिएपछि त्यो दोष मेटिन्छ कि, अथवा बिहान केही पकाएर खाएपछि मेटिन्छ कि, त्यो यसमा चाहिँ के छ, भोजन वास्तुले चाहिँ हामीले वाटर इलिमेन्टलाई ब्यालेन्स गर्न सक्छौँ। त्यसले गर्दा रसको कुराहरू छ, शास्त्रमा विभिन्न रसहरूको कुराहरू बताइएको छ, ती रसहरू प्रयोग गरिन्छ। हामीले त्यहाँ कुनै भूभागमा ड्रिल गरेर वाटर जल तत्त्वलाई चाहिँ ब्यालेन्स गर्न सक्छौँ, यसरी चाहिँ जल तत्त्व ब्यालेन्स हुन्छ। अग्नि तत्त्वको कुराहरू छ,
यहाँहरूले धेरै कुराहरू हेरिराख्नु भएको छ युट्युबमा, फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा पनि, जस्तै कलर थेरापीको कुराहरू आइरहेको छ, कलर टेपिङको कुराहरू आइरहेको छ। हिमवत् खण्डमा कुनै पनि कलर टेपिङले काम गर्दैन, किनभने यो देवभूमि हो। त्यो कलरको टेपहरू बनाउँदैमा त्यो चाहिँ वास्तु मैत्री तरिकाले बनाइएको हुँदैन, त्यो चाहिँ किनभने त्यसमा चाहिँ केही केमिकलहरू मिसाएर बनाएको हुन्छ टेप, त्यस कारणले गर्दा त्यस्तो टेपहरू प्रयोग गर्नु हानिकारक हो। टेप कलर कलरिङ गरेर त्यो टेप लगाएर चाहिँ हिमवत् खण्डमा वास्तु हुन सक्दैन। त्यस्तै अब अग्नि तत्त्वलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू छ। यदि अरू कलरहरू, वैदिक कलरहरू जस्तै तपाईँको खरानीको कुराहरू छ, शिवजीले गर्ने कुराहरू छ, अरू कुराहरू कलरको कुराहरू छ, यदि यो कलरिङको कुराहरूबाट ब्यालेन्स गर्न सकिन्छ भने अग्नि तत्त्वलाई मात्र गर्न सकिन्छ भनेको छ शास्त्रमा। यदि हामीले त्रिकोण चारपाटे यस्तो सेपहरूको बारेमा बताइएको छ, यदि सेपहरूमा बात हुन सक्छ भने अग्नि तत्त्वलाई मात्र त्यसले काम गर्न सक्छ, अरूलाई गर्न सक्दैन भनेर बोगेदारले लेखिएको छ। त्यस कारणले गर्दा अग्नि तत्त्वलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुराहरू चाहिँ यहाँ राखिएको छ। त्यसपछि पृथ्वी तत्त्वको कुरा गरौँ। तपाईँले यहाँ स्लाइडमा हेर्नु होला, यो फोटो पनि खिच्नु होला, सजिलो हुनेछ। पृथ्वी तत्त्व भनेको चाहिँ दक्षिणदेखि पश्चिमसम्मको भागहरूलाई पृथ्वी तत्त्व बताइएको छ। र मैले यो भन्दै गर्दा जस्तै मेरो शरीर पनि पञ्च तत्त्वले मिलेर बनेको हो, तर एक्ज्याक्ट मेरो शरीरमा ठ्याक्कै यति टाउको भाग चाहिँ जल तत्त्व, पुरै जल तत्त्व, यति हात चाहिँ अग्नि तत्त्व भनेर त्यसरी ठ्याक्कै हुँदैन, किनभने यो मिश्रित अवस्थामा हुन्छ। तर नर्मली चाहिँ पञ्च तत्त्व यसरी रहेको हुन्छ, तर ठ्याक्कै यो दिशामा पुरै यही तत्त्व भन्ने चाहिँ हुँदैन। यो चाहिँ यो पनि यहाँहरूले ख्याल गर्न जरुरी छ। पृथ्वी तत्त्वमा चाहिँ के छ, बास्नाहरू सुँगेर चाहिँ पृथ्वी तत्त्वलाई उपचार गर्न सकिन्छ, त्यो कुराहरू शास्त्रमा बताइएको छ। बास्नाहरू सुँगेर हामीले पृथ्वी तत्त्वलाई ब्यालेन्स गर्न सकिन्छ। जस्तै हाम्रो शास्त्रमा 1,74,720 गन्धहरूको बारेमा बताइएको छ। त्यो 1,74,720 चार मिज मध्ये कुन कुन गन्धहरू प्रयोग गरेर चाहिँ पृथ्वी तत्त्वलाई ब्यालेन्स गर्ने त भन्ने कुराहरू छ। त्यसले गर्दा यो सरल कुरा छ, यो धेरै महँगो र खर्चिलो पनि छैन, यो हामीले बुझ्न जरुरी छ। जस्तै देवी देवताको गन्धहरू, कुनै काठहरूको गन्धहरू कसरी प्रयोग गर्ने, अथवा कुन गन्ध चाहिँ जमिनमा ड्रिल गरेर हालिदिने, त्यो कुराहरू बताइएको छ। यो पञ्चतत्त्वको बारेमा धेरै व्याख्या गरिएको छ, त्यसले गर्दा म यहाँलाई छोटो छोटकरीमा मात्र बताएको। गन्ध स्मेलहरूद्वारा, बास्नाहरूद्वारा के कुराहरू, कुन फुल सुँग्ने, कसरी के गन्धहरू हाल्ने भन्नेसम्म कुराहरू बताइएको छ। यदि पृथ्वी तत्त्व घरमा बिग्रिएको छ भने त्यसरी हामी जान सकिन्छ। र म जान्छु तपाईँको वायु तत्त्व, वायव्य दिशा भने वायु तत्त्वको प्रभाव बढिरहेको हुन्छ। इन्कमिङ वायु र आउटगोइङ वायु भनेको जस्तै आउटगोइङले चाहिँ प्रभाव पार्ने हुन्छ, त्यसले गर्दा नर्थ वेस्टमा चाहिँ वायु तत्त्व भनेर भनिएको छ। र वायु तत्त्वलाई कसरी उपचार गरिन्छ भन्दा स्किन टच टचको कुराहरू गरेर छोएर ब्यालेन्स गर्न सकिन्छ, यसरी गर्न सकिन्छ। घरमा चाहिँ कहाँ चाहिँ बसेर के चाहिँ छोइदिने, अथवा कसलाई शरीरको कुन अङ्ग मोल्ने, यस्ता कुराहरू चाहिँ व्याख्या गरिएको छ। टच गरेर त्यसरी चाहिँ उपचार गर्न सकिन्छ। यहाँले रेमेडिज भन्दैमा सबै किनेर प्रयोग गर्ने भन्ने चाहिँ हुँदैन, हामीले प्राय आफ्नै घरमै भएको चिजहरूलाई युज गरेर वास्तु मिलाउन सकिन्छ। र सेन्टरमा आकाश तत्त्व रहन्छ, र आकाश तत्त्वलाई साउन्ड थेरापीबाट ब्यालेन्स गर्न सकिन्छ। जस्तै हाम्रो पुर्खाहरूले शङ्ख र घन्ट बजाउने अभियान ल्याएको छ नि, त्यसले के काम गर्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ, धेरै कुराहरू छ। र वास्तुमा पञ्च तत्त्व मध्येमा यति आकाश तत्त्व बिग्रियो भने कुन ठाउँमा बसेर शङ्ख घन्ट एकैचोटि बजाइदिने भन्ने कुरा पनि छ। त्यसले गर्दा हामी त्यसरी चाहिँ साउन्ड थेरापीबाट चाहिँ आकाश तत्त्वलाई ब्यालेन्स गर्न सकिन्छ। यो कुराहरू मैले चाहिँ सर्ट फर्ममा बुझाएँ। उत्तर पूर्व इशानबाट आएको ऊर्जा नैऋत्यमा सञ्चय भए घरमा ऊर्जा भरिँदै आउने होइन र हो, पक्कै पनि त्यो एकदम महत्त्वपूर्ण कुरा हो, किनभने हाम्रो पृथ्वी पनि उत्तर पूर्वमा टिल्टेड छ, कोल्ड। जस्तै मैले एउटा गिलासलाई एउटा कुनै तलाउमा अथवा कुवामा अलिकति कोल्टाएर पानी निकाल्न खोज्यो भने छिटो पानी आउँछ, भनेको जस्तै हाम्रो पृथ्वी पनि उत्तर पूर्वतिर कोल्टो भएको कारणले गर्दा धेरै इनर्जी त्यताबाट आउँछ। अनि त्यस्तै अब हाम्रो घरको पनि उत्तर पूर्व स्वतः त्यो हुने भयो, त्यसले गर्दा उत्तर पूर्वबाट बढी इनर्जी आउने भएको कारणले गर्दा त्यसलाई सफा राख्ने, खोलिदिने र त्यसको सिधा साउथ वेस्टलाई बन्द गर्ने, यहाँहरूले लेखेको कुरा सही हो। र पञ्चतत्त्वको बारेमा धेरै कुराहरू छन्, यसका रेमिडिजहरूको बारेमा धेरै कुराहरू छन् शास्त्रमा बताइएका। यो चाहिँ हामी पछि यहाँ आगामी श्रृङ्खलाहरूमा यहाँहरूलाई भन्दै जानेछौँ। र अब हामी दिशाको तिर जाउँ। 16 दिशा, यहाँहरूले हिजो 8 दिशासम्मको ज्ञान लिनुभएको थियो। 16 दिशा, 16 दिशा भनेको मेजर दिशा, विदिशा र विदिशाको बिचमा पनि भएको दिशा गरेर 16 दिशा हुन्छ। यो एङ्गुलर रूपमा, यो 360 डिग्री एङ्गुलर रूपमा नै 16 दिशाहरू भएको शास्त्रमा बगदादीले लेखिएको
छ। कतिपय गुरुहरूले चाहिँ अहिले आएको चाहिँ नयाँ एकदम साइन्टिफिक मेथड हो, एङ्गुलर रूपमा आएको चाहिँ पहिले शास्त्रमा छैन, नौ नौवटा 81 खण्डको मात्रै वास्तु छ, यसरी एङ्गुलर गर्दा एकुरेट हुन्छ भनेर भन्नु पनि भन्ने गर्नुहुन्छ। तर शास्त्रमै एङ्गुलर डिभिजन, 16 डिभिजनको कुराहरू बकैदाले लेखिएको छ, जस्तै मनुष्यालय, चन्द्रिका लगायतका ग्रन्थहरूमा यो हामी भेट्न सक्छौँ। त्यस कारणले गर्दा यो एङ्गुलर पनि शास्त्रमै छ। र 16 दिशा हेर्दै गर्दा अब यहाँहरूले हिजो लिएको नक्सालाई काटेर सेन्टरमा केन्द्रबिन्दु बनाउनु भयो, नक्साको सेन्टर भयो केन्द्रबिन्दु। र फेरि यो तपाईँले लिएको प्रोट्याक्टरको सेन्टर केन्द्रबिन्दुलाई 0 डिग्री बनाएर माथि राख्नुभयो भने अब के हुन्छ, 0 डिग्रीबाट एउटा एउटा जिल एउटा एउटा जोन कति डिग्रीको हुन्छ, टोटल 360 डिग्रीमध्ये अब हामीले 16 भाग लगाउनु पऱ्यो। 16 भाग लगाउँदा के हुने भयो, 360 डिभाइड अब 16 हुँदाखेरि के भयो, 22.5 डिग्री हुन्छ। भनेपछि एउटा दिशा 22 डिग्री हुन्छ, हामीले ख्याल गर्नु पऱ्यो। अब उत्तर पत्ता लगाउँदाखेरि के गर्नु पऱ्यो, सेन्टरबाट सिधा लाइन एउटा उत्तरमा तान्नु पऱ्यो, र त्यो उत्तर चाहिँ 0 डिग्री हो, र उत्तरबाट 11.25 डिग्री पूर्व र 11.25 डिग्री पश्चिम गरेर दुईवटा पोइन्ट गर्नु पऱ्यो पहिला, अनि त्यो बाँकी त्यो भएको 22.5 डिग्री बल्ल के भयो, उत्तर भयो। भन्नको मतलब यहाँले सिधा 0 डिग्री गर्नुहोस्, अनि 0 डिग्रीबाट 11.25 पोइन्ट गर्नुहोस्, अनि त्यहाँबाट बल्ल के गर्नुहोस्, 22.5 थप्दै जानुहोस्, क्यालकुलेटरले 22.5 थप्दै जानु, जति आउँछ त्यसमा पोइन्ट गर्दै जानु। आधा मात्रै गरेपछि के हुन्छ, त्यसलाई लगेर सेन्टरमा जोडिदिएपछि के हुन्छ, 16 दिशा बनिहाल्छ। वैदिक नेपाली वैदिक वास्तु इज डिफरेन्ट फ्रम महावास्तु भन्नुभएको छ, एकदमै वैदिक वास्तु हिमवत् खण्ड देवभूमिको वास्तु हो, त्यसले गर्दा यो शास्त्रमा आधारित छ, शास्त्र बेगरको कुराहरू गरिएको छ होइन, र यो धेरै पावरफुल र मूलभूत छ भन्ने लाग्छ मलाई। महावास्तु चाहिँ फेङसुईको बेस र वैदिक बेस दुवैलाई जोडेर बनाइएको छ, यो चाहिँ शुद्ध शास्त्रमा आधारित वास्तु हो। हामीले हिमवत् खण्डमा मात्र होइन, निलमवत् खण्ड, जालन्धर खण्ड र अन्य खण्डहरूमा समेत अरू आयातित वास्तुहरूले काम गर्दैन। 16 दिशाको बारेमा यहाँहरूले प्र्याक्टिस गर्नु होला, र त्यो प्र्याक्टिस गरेर हाम्रो व्हाट्सएप ग्रुपमा पनि यहाँहरूले पठाउनु होला र हामी त्यसको उत्तर दिनेछौँ। यसरी चाहिँ प्र्याक्टिस निरन्तर यो अभियान रहने नै छ। यहाँले बुझ्नु होला, यो कोर्स सकिने बित्तिकै हामीले जान्न नपाउने हो कि भन्ने कुरा पनि होइन, निरन्तर यदि यहाँहरू सिक्न चाहनुहुन्छ भने व्हाट्सएप ग्रुपमा पनि तपाईँको केही कन्फ्युजनहरू हामी दूर गर्दै जानेछौँ। अब 16 दिशामा यहाँले बनाउँदाखेरि बिचमा देख्नुहुन्छ एउटा सेन्टरमा ब्रह्मस्थानको भाग देखाइएको छ। अब ब्रह्मस्थानको भाग एकदमै म पत्ता लगाउन जरुरी छ, यहाँले हेर्नु होला। अब यो चाहिँ कुनै दिशा अन्तर्गत यसलाई राखिँदैन, यो चाहिँ ब्रह्मस्थान हो। हामीले घरमा ब्रह्मस्थान कसरी पत्ता कुरा हुन्छ, धेरै गुरुहरूले चाहिँ सेन्टर काटिएको भएपछि चाहिँ ब्रह्मस्थान हो, त्यहाँ चाहिँ टोयलेटहरू राख्नु हुँदैन, भर्याङहरू राख्नु हुँदैन भनेर भन्नुभएको हुन्छ, तर त्यो मात्र होइन, यो गोलो घेरा भनेको ब्रह्मस्थान हो। यसमा चाहिँ तपाईँको धेरै भारी गरुङ्गो चिजहरू अनि पिल्लरहरू पर्नु हुँदैन, धेरै कुराहरू हुन्छ। र अहिले हाम्रो घरमा चाहिँ गाउँघरमा चाहिँ नक्सा बनाउने अभियानमा के छ भन्दा, सबभन्दा सस्तो राम्रो भरपर्दो नक्सा भनेर 9 पिलरको नक्सा पनि बनाउने गरिन्छ। हुन त म आफैले पनि 9 पिलरको नक्साहरू बनाइरहेको छु, किनभने सबभन्दा कम खर्चमा बन्ने नक्सा त्यो हो। तर वास्तुशास्त्र अनुसार र भूकम्प प्रतिरोधी दुवै हिसाबले 9 पिलरको घर चाहिँ त्यति राम्रो मानिँदैन। 9 पिलरको घरमा पूर्ण वास्तु मिलाउन सकिँदैन, किनभने ब्रह्मस्थानमा त्यो पिल्लर अनिवार्य परेको हुन्छ, यो गोलो पाटभित्र पिल्लर अनिवार्य पर्छ। त्यसले गर्दा यदि यहाँहरू एकुरेट वास्तु चाहने हो, ब्रह्मस्थानमा पिल्लर नचाहने हो भने चाहिँ 9 पिलरभन्दा अलावा 12 पिलर रोज्नुपर्ने हुन्छ। केही कन्फ्युज छ भने च्याट बक्समा पनि राख्दै गर्दा। तर यसरी चाहिँ हामी 16 दिशा, 16 दिशामा उत्तर दिशा, हिजोसम्म हामीले पढेको 4 दिशा, पूर्व पश्चिम उत्तर दक्षिण, त्यसपछि नैऋत्य आग्नेय इशान वायव्य, अनि त्यो दुईवटाको बिचबिचमा जस्तै उत्तर र उत्तर पूर्वको बिचमा के आयो, उत्तर उत्तर पूर्व भनेर लेखिएको छ, नर्थ नर्थ इस्ट भनेर लेखिएको छ, जुन हाम्रो यो शास्त्रमा लेखिएको छ। बिच दुईवटा विदिशा र दिशाको बिचको दिशा भनेर व्याख्या गरिएको छ। त्यस्तै यो इस्ट नर्थ इस्ट भन्ने के छ, इशान दिशा र इस्ट दिशाको बिचमा इस्ट नर्थ इस्ट, इस्ट साउथ इस्ट छ, के छ यो पूर्व दिशा र आग्नेय दिशाको बिचमा भएको 22.5 डिग्री इस्ट साउथ इस्ट दिशा हो। त्यस्तै अर्को के छ, साउथ साउथ इस्ट दिशा, यो थपिएको आधा थपिएको दिशा यो हुन् है। त्यसपछि के छ, साउथ साउथ वेस्ट, हेर्नुहोस् हिजोसम्म पढेको दिशाहरू अरू थिए, आज थपिएको दिशाहरू यो हुन्। यो चाहिँ के भन्दा विदिशा र दिशाको बिचमा भएको 22.5 डिग्री हो।
एउटा दिशा चाहिँ 22.5 डिग्रीको हुन्छ, यो चाहिँ वेस्ट यानि कि यसलाई पश्चिम उत्तर पश्चिम पनि हामी भन्छौँ सर्ट फर्ममा चाहिँ यसरी भनियो। जस्तै के भयो यो दिशालाई बुझ्न, यो दिशालाई बुझ्नको लागि कसरी जानु पर्यो त, यो पहिला यहाँबाट पश्चिम जानु पर्यो कि अनि हामी पश्चिम भनेर बुझौँ, त्यसपछि उत्तर भनेर बुझौँ, अनि पश्चिम उत्तरको के भाग हो यो पश्चिम भाग हो भनेपछि पश्चिम उत्तर पश्चिम भनेर बुझौँ, त्यसपछि यो के हो वायव्य दिशा, अनि नर्थ नर्थ वेस्ट भनेको उत्तर र वायव्य दिशाको दिशा, यो चाहिँ यसरी चाहिँ सौर दिशाको बारेमा बताइएको छ, यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अब यो दिशाहरूमा कहाँ कहाँ के गुणधर्म हुन्छ भन्ने कुरा गरौँ। यहाँले हेर्नु होला, जस्तै म चाहिँ अहिले वायव्य दिशाबाट गइरहेको छु, हेर्नु होला, वायव्य दिशा भनेको नर्थ वेस्ट, नर्थ वेस्ट नेपालीमा उत्तर पश्चिम जसले वायव्य पनि भनिन्छ। यसको काम के हो त, तपाईँले ब्याकग्राउन्डमा देख्नुभयो होला, मलाई लाग्छ यो हाम्रो पूर्व प्रधान न्यायाधीशको त्यो बहिर्गमन भनौँ न, त्यो पदबाट हटाइएको अथवा बाहिर पठाइएको भन्ने एउटा माहौलको सङ्केत हो यो बहिर्गमन। नर्थ वेस्ट सौर दिशामा उत्तर उत्तर पश्चिमको गुणधर्म के हो भन्दाखेरि अस्थिरता, यो दिशा अस्थिरतासँग सम्बन्धित छ, घरमा केही अस्थिरता भयो भने चाहिँ यो दिशा हेर्नुपर्छ। त्यसपछि बहिर्गमन, बहिर्गमन अथवा तपाईँको बाहिरी पठाउने अथवा धकेल्ने यस्ता कुराहरू चाहिँ बहिर्गमन उत्तर पश्चिमसँग सम्बन्धित छ। त्यसपछि चञ्चलको कुराहरू पनि उत्तर पश्चिम, यो पनि यहाँ भोग्न जरुरी छ। हिजो गुरु के नाम गुरुले चाहिँ एउटा मिठो श्लोक राख्नु भएको थियो, उहाँप्रति म नमन र कृतज्ञ छु, र यो सौर दिशालाई पनि घोक्न मिल्ने गरी यहाँले चाहिँ सरल तरिकाले यो बनाइदिनु होला, र पछि चाहिँ हरेक घर वैदिक वास्तुमय बनाउने अभियानमा त्यो कुरालाई रेकर्डेड गरेर नै हामी हरेक घरमा चाहिँ सजिलो तरिकाले सम्झने तरिकाले अघि बढ्न सकिनेछ, यसरी पनि जान चाहिँ मलाई उपयुक्त लागेको छ, अहिलेलाई चाहिँ गुरुलाई म आग्रह गर्न चाहन्छु। अब यो चाहिँ उत्तर पश्चिम, त्यसपछि आउँछ नर्थ वेस्ट। अब नर्थ नर्थ वेस्ट भनेको अहिले देख्नुभयो उत्तर र वायव्य दिशा बिचको दिशा नर्थ नर्थ वेस्ट। अब यसको काम के हो त, यसको गुणधर्म के हो भन्ने कुरा, मार्गदर्शक, मार्गदर्शकसँग सम्बन्धित कुरा छ, निर्माता के एड गर्ने सम्बन्धी छ, नयाँ गर्ने क्रिएटिभिटी बढाउने यो दिशासँग पनि सम्बन्धित छ, र मिलाप सम्बन्ध बनाउने कुरा पनि यो दिशासँग सम्बन्धित छ। यति चारवटा चाहिँ नर्थ वायव्य दिशासँग सम्बन्धित भनेर शास्त्रमा लेखिएको छ, र यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ शिव गणेश पार्वती लक्ष्मी कुमारको देख्नुहुन्छ, जस्तै मिलापको कुरामा मैले राखेको, जस्तै देवीको वाहन बाघ अनि शिवजीको साँढे, अब बाघले साँढेलाई खान्छ, त्यसपछि कुमारको वाहन मयूर छ, त्यसपछि गणेशको वाहन मुसा छ, मुसालाई खान्छ, यही एक आपसमा मिल्दैन तर पनि मिलाप भएर त्यो परिवारमा बसेको देखिन्छ, त्यस कारणले गर्दा मैले सम्झिनु होला यो दिशा चाहिँ मिलापको दिशा लगायतको दिशा हो। अब त्यसपछि हामी जान्छौँ उत्तर दिशा, ब्याकग्राउन्डमा पैसाको नोट देखियो, यो पैसासँग सम्बन्धित छ, शास्त्रमा के लेखिएको छ सोह्र दिशाको आधारमा चाहिँ गुणधर्म खेलाउने भने अवसरको दिशा हो र कुबेरको दिशा हो भनेर भनिएको छ, यो कुराहरू यहाँले ख्याल गर्नु होला। यदि कसैको अवसर आएन, घरमा अवसरै आएन भने उत्तर दिशालाई हेर्नु पर्यो, अब धन सम्बन्धी कुबेरको दिशा उत्तर दिशालाई हेर्नु पर्यो। गुरु एउटा पर्फेक्ट वास्तु मिलेको उत्तर मोडा भएको घरको नक्सा राखेर छलफल गर्न पाए हुन्थ्यो भन्नुभएको छ, ठिक छ, म ग्रुपमा यहाँहरूलाई एउटा वास्तु पर्फेक्ट नक्सा पनि सेन्ड गर्नु होला, किनभने यो यात्रा नै अन्तिम यात्रा होइन, यहाँले यसरी बुझ्नु होला। अनि उत्तर दिशा निलो कलर छ, जल तत्त्वसँग पनि सम्बन्धित छ, यसरी चाहिँ बुझ्नु। त्यसपछि आउँछ उत्तर उत्तर पूर्व, नर्थ नर्थ इस्ट, अब सङ्केतमा एनएनई भनेर बुझौँ। अब शास्त्रमा के लेखिएको छ, एनएनई भनेको औषधीय गुणको कुराहरू लेखिएको छ, र लक्ष्मी धन प्राप्तिको दिशामध्ये एउटा यो पनि हो भनेर बताइएको छ। अब औषधिको गुण भन्नाले अहिले पछिल्लो समयमा के छ भने औषधि वर्षहरू छ, त्यसै राख्ने औषधि भनेको कस्तो जुन हामीलाई सकारात्मक रूपमा काम गर्छ त्यो औषधिहरू राख्ने हो त्यसले, तर हाम्रो हामीलाई हानिकारक गर्ने जस्तै सिटामोलहरू भनेको त वास्तवमा हामी बिग्रिएर खाने चिज हो, तर त्यस्तो औषधि भन्दा पनि यो शास्त्रीय औषधिहरू पुराना ग्रन्थका औषधिहरू चाहिँ यो दिशामा राख्नुभयो भने चाहिँ अलिकति तपाईँहरू हेल्दी हुन सक्नुहुन्छ भनेर लेखिएको छ, लक्ष्मी धनको दिशा पनि बताइएको छ, र यो दिशाको लागि चाहिँ निलो कलर चाहिँ बहुत राम्रो हो र रातो कलर चाहिँ नराम्रो।
भाइ टोटल 360 डिग्री मध्ये उत्तर पूर्वको 22.5 डिग्री जुन सेन्टरबाट एङ्गुलर डिभिजनमा जान्छ यो उत्तर पूर्वको दिशा भनेको के हो? ध्यानको दिशा हो, सङ्कल्पको दिशा हो र मस्तिष्कको दिशा हो र सबै समग्र शरीरलाई नै चलाउने के हो? मस्तिष्क हो, चलायमान बनाउने। त्यसले गर्दा नै यो सबैभन्दा महत्त्वपूर्ण दिशाको रूपमा मानिएको छ, किनभने मस्तिष्क दिमाग नै भएन भने केही पनि कुरा हुँदैन। त्यस कारणले गर्दा यो दिशालाई अलिकति ख्याल गर्न जरुरी छ। र यहाँहरूले अस्ति नेपालको वास्तुको विषयमा पनि बुझ्नुभयो होला, नेपालको उत्तरदेखि उत्तर पूर्व हुँदै पूर्वको भाग चाहिँ क्लियर गर्न जरुरी छ किन भन्ने कुरा पनि हामीले राखिसकेका छौँ। ल, यो कुराहरू पनि यहाँहरूले घोक्नु होला, यी कुराहरू चाहिँ सम्झिने घोक्ने कुराहरू हुन्। त्यसपछि आयो इशान दिशा र पूर्व दिशाको बिचमा रहेको दिशा, इस्ट नर्थ इस्ट, सर्टकटमा इएनई, पूर्व उत्तर पूर्व। के छ यो दिशाले? एकाग्रता, विचारहरू, थट, धन धन दिने दिशा पनि यो पनि रहेछ। त्यसपछि खुसी, ह्याप्पिनेस, परिवारमा सुख शान्तिको एकदम, पैसा नभए पनि खुसी कसरी हुने भन्ने कुरा पनि यो दिशाले दिन्छ। यसरी चाहिँ यो चारवटा गुणधर्महरू यो दिशाले बोकेको छ। अब त्यसपछि म जान्छु कुन दिशा आउँछ, म क्लकवाइज गइरहेको छु, घडी घुम्ने दिशामा जाँदा इस्ट नर्थ इस्ट पछि आउने दिशा हो पूर्व दिशा। हेर्नु, पूर्व दिशा स्वास्थ्यसँग सम्बन्धित छ, 8वटा दिशाको आधारमा हिसाब गर्दा पनि, 4वटा दिशामा गर्दा पनि, 16 दिशामा गर्दा पनि स्वास्थ्य कहीँ टुटेको छैन पूर्व दिशामा। त्यस कारणले गर्दा पूर्व सूर्यको दिशा स्वास्थ्यसँग सम्बन्धित भनेर बताइएको छ र तेज एकदमै इनर्जी दिने दिशा पनि यही हो, आत्मबल दिने दिशा पनि पूर्व दिशा हो। त्यस कारणले गर्दा हरेक कुरा आत्मबल बिना सम्भव छैन, यदि आत्मबल स्वास्थ्य कमजोर छ भने पूर्व दिशालाई सफा बनाउन जरुरी छ। अब पूर्व दिशाको 22.5 डिग्री पछि हामी जान्छौँ पूर्वबाट थोरै दक्षिणतर्फ, यो चाहिँ इस्ट साउथ इस्ट, पूर्व दक्षिण पूर्व दिशा, अङ्ग्रेजीमा सर्ट फर्ममा इएससी भनेर पनि बुझ्न सक्छौँ। र यसलाई अब यहाँले ब्याकग्राउन्डमा देख्नु भएको छ, एउटा दही मन्थन गरिरहेको छ। यो शास्त्र अनुसार विश्वकर्मा प्रकाशमा मन्थनको दिशा भनेर भनिएको छ भने अरू शास्त्रमा धेरै कुराहरू यसमा बताइएको छ। कामना, कुनै पनि कुराहरू, डिजायरहरू फुलफिल गर्नु पऱ्यो, तपाईँले कुनै पनि कामनाहरू पुरा गर्नु पऱ्यो भने यो दिशाले रोल खेल्छ। तपाईँले इच्छा प्रकट गर्नुभएको छ तर त्यो इच्छा कामना प्रकट भएको कुराहरूलाई पुरा गर्नु पऱ्यो, यो दिशाले रोल खेल्छ। त्यसपछि क्रोध, अलिकति क्रोधहरू ज्यादा भयो भने पनि यो दिशाले रोल खेलिरहेको हुन्छ। यसलाई कसरी क्यालकुलेसन गर्नुपर्छ, कसरी यो मिलाउने, कसरी गुणधर्म म्याचिङ गर्ने भन्ने कुरा हामी हामी श्रृङ्खलामा गर्ने नै छौँ। त्यसपछि मन्थन, यो तिनवटा कुरा चाहिँ यो दिशाले गुणधर्म बोकेको हुन्छ। अब आयो साउथ इस्ट, ठ्याक्कै 1,000को नोट देख्नुभयो, नेपालको सबभन्दा ठुलो नोट 1,000कै हो जस्तो लाग्छ, पैसासँग सम्बन्धित छ भनेर बुझिहाल्नु भयो आग्नेय दिशा। त्यसपछि तेज, ऊर्जासँग सम्बन्धित छ, शुद्धता, शुद्धतासँग सम्बन्धित छ, हरेक कुरामा विकृतिहरू नभेटिने शुद्धता, हरेक घर परिवारमा पनि शुद्धता फ्रेसनेसको कुराहरू छ। संस्कारिक, त्यो घर कतिको संस्कारिक छ, कतिको संस्कार छ त्यो घरमा भनेर बुझ्नको लागि पनि साउथ इस्ट पूर्व दिशा हेर्नुपर्छ र धनको दिशा पनि आग्नेय दिशालाई मानिन्छ। यदि यति कुराहरू, यदि कसैले कुनै ग्राहकले अथवा कुनै सेवाग्राहीले यति कुरा मेरो कमजोर भनेर भन्यो भने साउथ इस्टमा समस्या छ भनेर केलाउनुपर्छ र कसरी सिम्टम म्याचिङ गर्ने भन्ने कुरा पनि जान्नुपर्छ, त्यो आगामी श्रृङ्खलाहरूमा हामीले बताउने नै छौँ। पैसासँग सम्बन्धित रहेछ। अब आयो साउथ साउथ इस्ट, दक्षिण दक्षिण पूर्व, भनेको हामी के भयो सेन्टरबाट दक्षिण जानु पर्यो अनि दक्षिण गइसकेपछि फेरि पूर्व, दक्षिण दक्षिण पूर्वको भाग जुन दक्षिण दिशा र आग्नेय दिशाको बिचको 22.5 डिग्री दिशा भनेको साउथ साउथ इस्ट हो। हामीले एङ्गुलर डिभिजनबाट घरहरूको क्यालकुलेसन गरियो भने एकदमै एकुरेट हुन्छ र त्यसो त हामीले घरलाई चाहिँ खण्ड खण्ड बनाएर, नौ नव 81 पदको खण्ड खण्ड बनाएर पनि गर्न सकिन्छ, तर त्योभन्दा चाहिँ यो चाहिँ बढी एकुरेसी देखिन्छ। यो भन्दैमा गर्दैमा यहाँले सबै एङ्गल बनाएर मात्रै हेर्ने हो र भन्ने कुरा पनि सोध्नु होला। त्यस कारणले गर्दा नौवटा, एउटा घरलाई नौवटा कोठा बनाएर, नौ नौ 81 बनाएर त्यसरी पनि गर्न सकिन्छ, तर यो चाहिँ बढी एकुरेसी हुन्छ। अब साउथ साउथ इस्टले दिने गुणधर्म के त भन्दा अधर्म,
अहिले अधर्मको कुराहरू घरमा भइरहेछ, अलिकति जे गर्न पनि ठ्याक्कै उल्टो। अधर्म भनेको के हो? गर्नुपर्ने कुरा अर्को कर्म, त्यसलाई अधर्म भनिन्छ। त्यसपछि माया, मायाको कुराहरू, साहसको कुराहरू, घरमा साहस आत्मबल छैन, एकदम दुध घिउ मजाले खाइरहेछ तर पनि आँटै आउँदैन भने जस्तो कुराहरू आउला, साहसको कुराहरू हो। विपरीत कर्तव्यहरू, जस्तै आमा बुवा छोरा श्रीमती बिचको कर्तव्यमा विपरीत भइरहेछ, विपरीत कर्तव्यको भूमिका आइरहेछ भने यो दिशाले रोल खेलेको हुन्छ भनेर हामी बुझ्न सकिन्छ। यो चाहिँ अग्निसँग सम्बन्धित दिशा हो, रातो कलरसँग पनि सम्बन्धित छ, यसरी बुझ्नु होला। र यो दिशालाई निलो कलर भनेको अफाप दिशा हो, अफाप कलर हो। निलो भनेको जल तत्त्वसँग सम्बन्धित हुन्छ, यो हामी अग्निको कुरा गरिरहेका छौँ। अब हामी कुन दिशामा जान्छौँ? दक्षिण दिशा। गुण धर्महरू यहाँले घोक्नु होला। दक्षिण दिशा केसँग सम्बन्धित छ? ब्याकग्राउन्डमा हेर्नुभयो, पूर्व राष्ट्रपतिले प्रधान सेनापतिज्यूलाई सेनापतिमा नियुक्त गर्दै हुनुहुन्छ भनेपछि पावरको दिशा भनेर यहाँले बुझ्नु होला। ब्याकग्राउन्डमा रातो कलर छ, अग्निको दिशा। यसले के गर्छ? नियन्त्रण, हरेक कुरालाई नियन्त्रण कसरी गर्न सकिन्छ? आफ्नो आफ्नो रेख घेराभन्दा बाहिर गइरहेछ कोही मान्छे भने त्यसलाई नियन्त्रण गर्नलाई घरमा कहाँ एक्टिभ गराउने, त्यो कुराहरू छ। पावरको कुराहरू, संयम धैर्य धारण गर्ने कुराहरू, अलिकति कन्ट्रोल गर्ने कुराहरू पनि यो दिशासँग सम्बन्धित छ। यो तिनवटा कुराहरू यहाँले खोक्नु होला, यो जान्ने कुरा हो। त्यसपछि आयो शास्त्रमा साउथ साउथ वेस्टलाई के भनेर बताइएको छ त? दक्षिण र दक्षिण पश्चिम बिचको दिशा हो यो। दक्षिण दक्षिण पश्चिम पनि भनिन्छ, अङ्ग्रेजीमा SSW पनि लेखिन्छ, र फुल फर्ममा भन्यो भने साउथ साउथ वेस्ट भनेर लेखिन्छ। र यो दिशाले के दिन्छ भन्दा महाभय, ठुलो डर पैदा गर्ने कुराहरू छ, दुर्भाग्यको कुराहरू। दुर्भाग्य भनेको लस, अब खर्चको कुरा छ, डरको कुरा छ, यस्तो साउथ साउथ वेस्टले बोकेर आएको छ। यदि कसैको यो दिशासँग सम्बन्धित छ, ओहो गुरु मलाई त एकदमै डर लाग्छ, किन हो किन हो, हेर्नु न त्यसै एकदम हेर्दाखेरि यस्तो बडी बिल्डर जस्तो देखिन्छु, मान्छेहरू ओहो कस्तो हट्टाकट्टा छ भन्छन्, तर मलाई यो रातिमा एक क्लासको घर छैन, तर यसो रातिमा कहीँ बाहिर जानु पर्यो भने साह्रै डर लाग्छ, के भएको गुरु यो भने, यस्ता कुराहरू के छ साउथ साउथ वेस्टसँग पनि सम्बन्धित छ। खर्चको कुराहरू छ, अनावश्यक खर्च भएको छ भने साउथसँग सम्बन्धित छ, यसरी जानु होला। यो दिशाको लागि राम्रो कलर पहेँलो दिशा हुनसक्छ। यो चाहिँ अब हामीले राम्रो दिशाको रूपमा लिइँदैन, तर कोही घरमा सङ्गीतमय कुराहरू गर्नुहुन्छ, शास्त्रीय सङ्गीतका कुराहरू, गीत गान बजानको कुराहरू गर्नुहुन्छ भने यो गन्धर्वको दिशा भएको कारणले गर्दा उहाँहरूको लागि चाहिँ यो राम्रो दिशा हुनसक्छ। अब हामी गयौँ साउथ वेस्ट दिशा, शास्त्रीय बताउँछ भाग्यसँग सब अचानक, जस्तै हामी सात तला माथि जाँदैछौँ भने भर्याङबाट पनि जान सकिन्छ, बिस्तारै सिँढी चढ्दै पनि जान सकिन्छ, झ्याप्पै लिफ्टबाट पनि जान सकिन्छ भनेको एउटा, अब त्यो लिफ्टबाट झ्याप्पै पुग्नु भनेको एक किसिमको भाग्य जस्तो मानौँ। अब हाम्रो हामीले कर्महरू गरिरहेका छौँ, नियमित रूपमा 2-4 रुपैसा आइरहेछ, तर अकस्मात झ्याप्प राम्रो भयो भने के भयो, त्यो भाग्यको कुरा हो, पितृसँग पनि सम्बन्धित कुरा हो। पितृहरू यदि दुःख दिइरहेछन् भने चाहिँ हामीले साउथ वेस्टलाई हेर्नुपर्छ, पितृसँग सम्बन्धित कुरा हो। जस्तै भनिन्छ पितृहरूले दिएको कुराहरू देवताले नकार्न सक्दैनन्, तर देवताहरूले दिएको कुरा पितृले चाहिँ देवता रोक्न सक्छन् भन्ने कुरा छ। यसको पनि धेरै लामो कथा र इतिहास छ, यो सही कुरा हो र वैज्ञानिक तरिकाबाट पनि यसलाई पुष्टि गर्न सकिन्छ। किनभने मान्छे मरिसकेपछि मान्छेको लेयर आभामण्डल कहाँ जान्छ, देवताको लेयर कहाँ छ, त्यो हिसाबले क्यालकुलेसन गर्दा पनि यो भनाइ शास्त्रले भनेको, पुर्खाले भनेको भनाइमा धेरै सत्यता भेटिन्छ। मृत्युको दिशा पनि हो यो साउथ वेस्ट। अब मृत्युसँग सम्बन्धित छ, दुर्भाग्यसँग सम्बन्धित छ, त्यसपछि परम्परा कल्चर इतिहास जोडिँदै आएको कुरासँग पनि सम्बन्ध छ, हाम्रो कुल देवतासँग हामी टच भएर आइरहेको हुन्छौँ, त्यो कुराहरू पनि यो दिशासँग सम्बन्धित छ। भाग्य, पितृ, मृत्यु, दुर्भाग्य र परम्परा, यो चाहिँ यो दिशाले गुणधर्म बोकेर आएको छ। अब कसरी क्यालकुलेसन गर्ने भन्ने कुराहरू, आगामी श्रृङ्खलाहरू, नयाँ नयाँ श्रृङ्खलाहरू आउँदै भयो भने त्यसमा चाहिँ हामी बताउनेछौँ। पहेँलो कलर पितृसँग सम्बन्धित कलर यहाँहरू सबैले बुझ्नु भएकै कुरा हो। त्यसपछि वेस्ट, साउथ वेस्ट भनेको नैऋत्य दिशा र पश्चिम दिशाको बिचको दिशालाई वेस्ट साउथ वेस्ट, SWSW भनेर भनिन्छ। के दिन्छ यो दिशाले? मनको शक्ति, मनबाट आउने शक्ति यसले दिन्छ, बचतको कुराहरू दिन्छ, अध्ययन बुद्धि
तपाईँको दिमागको कुराहरू, अध्ययन गर्ने कुराहरू यो दिशाले बोकेर आएको छ, अध्ययनको दिशा पनि भनिन्छ। त्यसो त घरमा पढ्नको लागि सबैभन्दा राम्रो यो दिशालाई मानिन्छ, उत्तर पूर्वलाई पनि मानिन्छ, WSW पनि मानिन्छ। अब पश्चिम दिशा, नैऋत्य दिशामा ढोका राख्यो मृत्यु हुन्छ भन्नुभएको छ, पक्कै पनि यसमा सत्यता छ। नैऋत्य दिशामा ढोका राख्यो भने सडेनली एक्सिडेन्ट यस्ता कुराहरू, अकालमा मृत्यु भनेर शास्त्रमा बताइएको छ, त्यस कारणले गर्दा यहाँले च्याट बक्समा राख्नु भएको कुरा सत्य हो। पश्चिम दिशा, पश्चिम दिशा भनेको केसँग सम्बन्धित छ? धेरै कुराहरू छ पश्चिममा, हेर्नुहोस् त। जस्तै राजा, अब अलि हरेक कुरामा पावरफुल हुने कुरा, राजा, राजा भनेको राजा, राष्ट्रपति, मेयर, वडाध्यक्ष, अब यो एउटा प्लेटफर्ममा राजा हो नि त। यी कुराहरू हेर्नको लागि यो दिशा हेर्नुपर्ने हुन्छ। मायाको कुराहरू छ, रक्षक प्रोटेक्ट गर्ने कुराहरू यो दिशासँग सम्बन्धित छ, मोहको कुराहरू छ, प्राप्ति पाउने कुराहरू छ, र पालन पालन यो दिशासँग सम्बन्धित छ। यति कुराहरू यदि कसैले चाहिँ गडबड भयो घरमा भनेर भन्यो भने हामीले पश्चिम दिशालाई हेर्नुपर्ने हुन्छ। पश्चिम दिशासँग धेरै कुराहरू जोडिएको छ, वरुणको दिशा हो। यहाँले सोध्नु भएको छ टोयलेट, किचन कहाँ कता कता राख्ने भनेर, भोलिको क्लासमा टोयलेट, किचन कहाँ राख्ने, यी सबै कुराहरू क्लियरली तपाईँले दोस्रो क्लास लिन नपर्ने गरी त्यो कुरा चाहिँ हामी क्लियर गर्छौँ, किनभने धेरैको चासो भएको विषयलाई पनि हामीले प्राथमिकता दिएका छौँ। भोलिको क्लास लिइसकेपछि टोयलेट कहाँ राख्ने, किचन कहाँ राख्ने भन्ने कुराको लागि तपाईँले अर्को क्लास लिन जरुरी छैन। अब हामी जाउँ वेस्ट, नर्थ वेस्ट, पश्चिम उत्तर पश्चिम दिशा, सर्ट फर्ममा WNW पनि लेखिन्छ। के दिन्छ यो दिशाले? श्वास, श्वास प्रश्वासको कुराहरू छ, प्राण शक्तिको कुराहरू छ, सुक्खापनको कुराहरू छ, जोसको कुराहरू छ, र तनावको कुराहरू छ। यति कुरा चाहिँ यो दिशाले गुण लगाएको छ। यो कुराहरू यहाँले सुरुमा त घोक्न पर्यो, त्यसपछि बिस्तारै चाहिँ कसरी म्याचिङ गर्ने, कसरी जान्ने भन्ने कुराहरू, एनालाइसिस गर्ने तरिकाहरू पछि बिस्तारै जान्नु पऱ्यो। पहिले जान्न पऱ्यो के रहेछ त्यो दिशाको गुणधर्म, अनि एनालाइसिस गर्ने पाटो फेरि फरक पाटो भयो। यसरी चाहिँ यहाँले बुझ्नु होला। अब हामीले के गर्यौँ, नर्थ वेस्टबाट सुरु गरेर WNWसम्म आयौँ, 16 दिशाको गुणधर्म। पहिला घरको एनालाइसिस गर्दा 4 दिशालाई आधार मानेर एनालाइसिस गर्ने, त्यसपछि 8 दिशालाई मानेर गर्ने, त्यसपछि 16 दिशामा बल्ल जाने, यो कुरा पनि यहाँहरूले जान्नुभयो। केही कन्फ्युजन छ भने म यो कुराहरूलाई दूर गर्दै जानेछु। गुरु 260-270 डिग्रीको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ, यो सबै डिग्रीको आफ्नो महत्त्व छ। अब मैले यो भन्दै गर्दाखेरि अब तपाईँले सुरुमा बताउनु भयो, सुरुमा चाहिँ 0 डिग्री नर्थ भन्नुभयो, त्यसपछि 11 जोड्नुभयो उत्तरको दिशा सकियो, त्यसपछि 22.5 डिग्री जोड्दै आउँदाखेरि जहाँ जहाँ कति डिग्री हुन्छ, कुन दिशा पऱ्यो, अनि त्यही गुणधर्म भनेर जान्नु पऱ्यो। यो स यो चक्र, यो पुरानो चक्रमा हेर्नु होला। अब हामीले वैदिक वास्तु चक्र भनेर नयाँ कुराहरू बनाउँदैछौँ, त्यसले गर्दा यो चक्रहरूमा केही कुराहरू गलत पनि छ, त्यसले गर्दा हाम्रो हिमवत् खण्डको लागि गलत हुने कुराहरू छ। यो अलिकति केही कुराहरू ख्याल गर्नु होला, नत्र तपाईँले 316 दिशाहरू बनाउनुको लागि यो चक्र चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र म केही कुराहरू सरसर्ती राख्न चाहन्छु। अब हेर्नु होला, एस्ट्रोलोजी वास्तु चार्टको कुरा छ, यो कुराहरू पनि यहाँले ख्याल गर्नु होला, पछि भोलिको दिनमा पनि अलिकति जान्नुपर्ने हुन्छ। एस्ट्रोलोजी वास्तु चार्टमा अब बाहिरको देवताहरूको कुरा बताइएको छ, यहाँले दिएको शक्ति चक्रमा सोमलाई 360 डिग्रीको 0 पूर्व या पश्चिम राखिएको छ, तर हाम्रो शास्त्रले सोमलाई चाहिँ के छ, 0 डिग्री अथवा 360 सोमा पर्छ। यहाँले देख्नुभयो सोमा भन्ने भाग, सोमा भन्ने भाग के छ, ठ्याक्क 0 डिग्री नर्थको आधा आधा परिरहेछ, यसरी चाहिँ सोमा हुन्छ। त्यसले गर्दा तपाईँले N2 N3 भन्नुभयो भने त अब यो फरक पर्न सक्छ, त्यसले गर्दा सोमाको 11.25 डिग्री यहाँनेरि भयो, त्यसपछि चाहिँ हिसाब गर्दै आउनु पऱ्यो, 11.25, 11.25, 11.25 गर्दै आउनु पऱ्यो, अनि के हुन्छ, त्यसरी चाहिँ हुन्छ। अब यो यहाँले बाहिरको 32 इनर्जीको पनि ख्याल गर्नुपर्छ, सोम, भुजग, अदिति, दिति, सिखी, प्रजन्य, जयन्त, इन्द्र, सूर्य, यी कुराहरू छन्।
यो कुराहरूलाई पनि तपाईँले यो हेरेर फोटो खिच्नु होला, यो हेरेर घोक्नु पर्छ। यदि तपाईँ एडभान्स कोर्स गरेर यो घरमा एनालाइसिस गरेर जान्न चाहनुहुन्छ भने यो घोक्नै पर्ने चिज हो, यसको अरू उपाय छैन। यो कुराहरू पनि यहाँले बुझ्नु होला। र त्यसपछि म यो भित्री यो ढोकाहरूको लागि यो काम लाग्छ, सोध्नु भएको छ ढोकाको लागि यो हिसाब काम लाग्छ, तर यो मैले यसले मात्रै ढोकालाई पूर्ण हुँदैन, अरू कुरा पनि छन्। ढोकाको क्लियर हुने गरी भोलिको च्याप्टरमा आउँछ। र भित्र हेर्नु होला। अब यो सेन्टरबाट पूर्व सूर्य उदाउने दिशामा तपाईँले सिधा लाइन तान्नु भयो भने त्यहाँबाट 360 डिग्रीलाई मेष भनेर सम्झिनु होला। यो चाहिँ हाम्रो महत्त्वपूर्ण शास्त्र मनुष्यालय चन्द्रिकाबाट साभार गरिएको हो। मनुष्यालय चन्द्रिका भनेको मनुष्यको लागि बनाइएको शास्त्र हो। यो चाहिँ मेष राशि, यो चाहिँ तपाईँको बाहिर 32 डिग्री, यो चाहिँ 32 डिग्रीलाई म्याचिङ गर्नको लागि सूर्यको दिशा सिधा इस्ट भयो। अब इस्टबाट तपाईँहरू 30 डिग्री जोड्नु, त्यसपछि यहाँ के हुन्छ, यो चाहिँ मेष भयो। अब मेष आइसकेपछि तपाईँ के हुन्छ, वृष मिथुन कर्कट सिंह कन्या तुला गर्दै 33 डिग्री गरेर लगेर टुङ्गे हुनुहुन्छ है। भोलि यहाँहरूले यो कुरामा हामीले जस्तै किचन कहाँ राख्ने भन्दा शास्त्रमा चाहिँ धनु राशिमा किचन राख्ने भनेर बताएको छ, त्यसले गर्दा पनि यो आज बुझ्न जरुरी छ। के भयो, सुरुमा पूर्व आउनु पर्यो, पूर्वबाट माथि 30 डिग्रीमा गएपछि मेष भयो, अनि मेषबाट 30 डिग्री जोड्दै आएपछि के हुन्छ, मेष वृष मिथुन कर्कट सिंह कन्या तुला भनेर यसरी चाहिँ छ। यो कुराहरू अहिले हजुरले फोटो खिचेर राख्नु होला अथवा ख्याल गर्नु होला, भोलि चाहिँ आउँछ है यसको बारेमा। यो चाहिँ एस्ट्रोलोजी वास्तु चार्टको कुरा थोरै गरेँ। अब केही स्लाइडहरू म यहाँलाई सरसर्ची राख्छु, किनभने धेरै कुराहरू छन् के हुँदो रहेछ वास्तुमा भनेर यहाँलाई मैले जानकारी मात्रै गराउँछु। अब जस्तै मैले हिजो भनेको थियो, अब पूर्व उत्तर दिशासँग सम्बन्धित गतिविधिहरूमा रोकावट आइरहेछ भने अथर्ववेदका कुराहरू, ती ग्रन्थमा भनिएका कुराहरूलाई हामी त्यहाँ प्रयोग गर्छौँ। अब पूर्व दिशासँग भएका समस्याहरूलाई ऋग्वेदसँग आधारित रहेर चाहिँ समाधान गर्छौँ, दक्षिणलाई चाहिँ यजुर्वेदका कुराहरूले समाधान गर्छौँ, र पश्चिममा सामवेदका कुराहरूलाई आधारित रहेर हामी चाहिँ समाधान गर्छौँ। वास्तु रेमिडिजहरू यिनै कुराहरूबाट आइरहेको छ। र यहाँलाई यो भन्दै गर्दा 80% वास्तु रेमिडी चाहिँ यहाँले घरमै बनाउन सक्नुहुन्छ। आफै मेट साउन्ड टेस्टका कुराहरू यावत कुराहरू चाहिँ यदि बनाउन सक्नु भएन भने खरिद गर्ने कुराहरू थोरै हुनसक्छ है। किनभने हामीले चाहिँ रेमिडिज भन्ने बित्तिकै अकिनेर लिएर आएर झ्याप्प राख्ने हो भनेर बुझ्छौँ, र बजारमा पाउने कुनै पनि रेमिडिजहरू पौर्त किनेर ल्याएर तपाईँले के चार्ज गरे है सूर्य ख्याल रेमिडिज राख्न चाहिँ हुँदैन। अब यो छ अष्टलक्ष्मी एनालाइसिसको कुराहरू छ। लक्ष्मी भगवान् भनेको पैसा दिने मात्रै होइन, सुख दिने पनि लक्ष्मी भगवान् हो। तपाईँको समृद्धि दिने, धन दिने, बल दिने, पराक्रम दिने अष्टलक्ष्मीका धेरै कामहरू छन्। त्यसले गर्दा लक्ष्मीले नदिने केही पनि छैन जस्तो मलाई लाग्छ। हामीले चाहिँ झ्याप्प लक्ष्मी भने ती पैसासँग मात्रै सम्झिन्छौँ, त्यसले गर्दा अष्टलक्ष्मी एनालाइसिस कसरी गर्ने त घरमा भन्ने कुराहरू पनि छ। अब थोरै रेमिडिजको कुरा हो यो चाहिँ। अब हामीले चाहिँ प्राय भूमि रेमिडिजलाई, भूमि ऊर्जालाई बढाउने कुरालाई बढी प्राथमिकता दिन्छौँ। जुनसुकै ठाउँमा या नयाँ घर हेर्न जाउँ या नयाँ जग्गा हेर्न जाउँ अथवा नयाँ घर हेर्न जाउँ, पहिले चाहिँ हामी भूमिलाई चाहिँ इनर्जाइज गर्नुपर्छ। भूमिलाई इनर्जाइज कसरी गर्ने, के चिजहरू हाल्ने भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। जस्तै उत्तर दिशालाई इनर्जाइज गर्दा सोमचक्र मञ्जुसा अथवा सोमचक्र भनेर भनिन्छ, उत्तरमा चाहिँ यो चिज हाल्न सकिन्छ। र यो केबाट बनाइएको कसरी भन्ने कुरा फेरि हामी चर्चा गर्दै जाउँला, अहिलेलाई चाहिँ यहाँहरू सम्झिनु होला। पूर्व दिशामा बिग्रेको छ भने आदित्य ज्ञान मञ्जुसा, अनि दक्षिण दिशामा यम क्रिया मञ्जुसा छ, त्यसपछि पश्चिम दिशामा वरुण लय मञ्जुसा छ, र सेन्टरमा ब्रह्म वेग मञ्जुसा। यी कुराहरू राखेर हामीले भूमिलाई चाहिँ इनर्जाइज पार्न सकिन्छ। यो चाहिँ गाईको गोबर पञ्चगव्य अनि त्यो गाई खुसी भएर हल्लिँदाखेरिको त्यो रौँ अनि त्यो गाईको बाछाले निकालेको फिज यस्ता आदि कुराहरू, अनि ग्र अनि तपाईँको खनिजहरू, सक्कली खनिजहरू जुन मेकानिकल प्रोसेस फ्याक्ट्रीमा प्रोसेस नभएका खनिजहरू, यी यावत कुराहरू राखेर बनाइएको छ। यी कुराहरू चाहिँ यहाँले पछि बुझ्नुहुनेछ। अहिलेलाई चाहिँ कुन दिशामा के राख्ने, ल्यान्डलाई इनर्जाइज गर्न के राख्ने भन्ने छोटो कुरा चाहिँ मैले बताएँ, यो चार दिशाको आधारमा हो। त्यसपछि अहिले मैले यो चक्रको बारेमा बताएँ, यहाँहरूले हेर्नु होला हाम्रो शास्त्रमा के बताइएको छ। जस्तै आर्य भन्ने छ नि, आर्यमा भन्ने के छ, अब यहाँले हेर्न सक्नुहुन्छ बाहिर चाहिँ 32 देवताको कुराहरू छ, त्यसपछि आर्यमाले 32 देवतालाई टच गर्छ। तपाईँले त्यो बजारमा पाएका प्रोटेक्ट देखिँदैन। अब ब्रह्माको भाग छ, जस्तै मित्रले पनि 32 देवतालाई टच गरेको हुन्छ, सोम बिचमा पर्छ होइन, यो कुराहरूलाई ख्याल गर्नु पऱ्यो।
बजारमा आउने कम्पासहरूमा कहीँ N2 र N3 भनेर लेखिएको छ, अब कहीँ N2 भएको ठाउँमा N3 पनि छ, कहाँ सुरु गर्ने भन्ने हाम्रो कुरा न हो, त्यो शास्त्रमा त छैन N2 N3। त्यसले गर्दा हजुरहरूले N2 N3 भनेर नघोक्नु होला, हजुरहरूले चाहिँ यो 32 देवता कहाँ कहाँ पर्छन् भनेर घोक्न चाहिँ म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि छ, हेर्नु होला, त्यसपछि हाम्रो घरको राजाको हो, हाम्रो घरलाई कसले शासन गर्छ, कसले चलाउँछ भन्ने कुरा पनि आयादि क्यालकुलेसनबाट निकालिन्छ, त्यसलाई आयादि फर्मुला प्रयोग गरिन्छ। जस्तै बुध, शुक्र, चन्द्र, मङ्गल, बृहस्पति मध्ये तपाईँको घर चलाउने राजा कुन हो त? राजालाई त जहिले पनि खुसी बनाउनु पर्यो, सफा शुक्र बनाउनु पर्यो भनेर पहिला हाम्रो घरको राजा के हो भनेर जान्न जरुरी छ, त त्यो राजाको ठाउँमा के राखिदिएर ऊ खुसी हुन्छ भनेर जान्न जरुरी छ। तपाईँको घरलाई कमान्डिङ गरिन्छ, जस्तै अहिले हाम्रो देश नेपालमा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ भने हाम्रो देश नेपालमा जस्तै कहीँ पार्क बनाउनु पर्यो भने प्रधानमन्त्री प्रचण्डज्यूले म 1 महिनामा बनाइदिन्छु भन्नुभयो, उहाँले चाहनुभयो भने त्यो कुरा हुनसक्छ भने जस्तै हाम्रो कमान्डिङ गर्ने राजा ग्रह कुन हो त्यो निकाल्न जरुरी हुन्छ। त्यो चाहिँ यहाँहरूले पछि क्यालकुलेसन गरेर निकाल्नु पर्ने हुन्छ, आयादि फर्मुलाबाट घरको राजा चिन्न चाहिँ पर्ने हुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तै हामीले घरको राजा होला कसरी इनर्जाइज हुने भन्ने ख्याल गर्न जरुरी छ। त्यसपछि वास्तुको कुरा, अब हामीले कसरी क्यालकुलेसन गर्ने, असुर, मनुष्य, एम, यस्ता कुराहरू पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो मैले चाहिँ अटो मैले प्राय जसो घर एनालाइसिस गर्दाखेरि चाहिँ प्राय घरको नक्सा मगाउँछु र नक्सालाई मैले अटो क्याडमा हालिसकेपछि अरू मैले केही पनि गर्दिनँ, सबै मैले अटो क्याडमा चाहिँ यी कुराहरू बनाएर राखेको छु र ठ्याक्कै अटो क्याडबाट डिग्री लगाएर हेरेपछि कुराहरू चाहिँ त्यहीँबाटै आउँछु, अरू मैले एक्स्ट्रा दुःख गर्दिनँ। त्यसले गर्दा अलिकति अटो क्याड जानुभयो भने चाहिँ यहाँहरूलाई सहज हुन्छ, होइन भने तपाईँले अब पेन्सिल पेपर लिएर लाइन तान्दै जान्छ, सहज नै अटो क्याडले बनाउनु रहेछ। यो चाहिँ खण्ड वास्तु, घरलाई चाहिँ कसरी खण्ड गरेर असुर देव खण्डहरू कसरी क्यालकुलेसन भन्ने कुराहरू छन्। त्यस्तै पहिले पनि भने रेमिडी, अब कुन अब मा त रेमिडिज प्रयोग गर्दैछौँ, कुन दिशाबाट रेमिडिज प्रयोग गर्न सुरु गर्ने हो, कुन दिशाबाट गर्ने हुँदैन भन्ने कुराहरू छ। रेमिडिज कुन मुहूर्तमा गर्ने, कसरी चार्ज गर्ने, द्वन्द्वमा हेर्ने हो कि पञ्चमको निमाको पनि ख्याल गर्न जरुरी छ, किनभने लिएर गरेर झुडाउँ काम गर्दैन, किनभने महत्त्वको कुराहरू छन्, सङ्कल्पको कुरा छ, सङ्कल्प सबैभन्दा महत्त्वपूर्ण छ। हरेक कमान्ड हामीले पृथ्वीलाई धरतीलाई कमान्ड दिनुपर्छ, सङ्कल्प दिनुपर्छ, म यो कामको निम्ति यसरी गरेको छु, फलानु गोत्रको मान्छे फलानु ठाउँमा फलानु जिपिएसको लोकेसनमा बसेर यो कर्मको निम्ति काम गरिरहेको छु भनेर यो कुराहरू भन्नुपर्ने हुन्छ। बिना सङ्कल्पको रेमिडिजीले काम गर्दैन, यो कुराहरू यहाँले बुझ्नुभयो। त्यस्तै हिजो सोध्नु भएको थियो त्यो राहुको कुराहरू, राहु निवासको कुराहरू पनि छ। त्यसपछि राहु निवास र नागको कुराहरू भनेको फरक फरक कुरा हो। राहु निवासको चाहिँ के छ, यो चाहिँ दिशाहरूमा हुन्छ, जस्तै पूर्वमा चाहिँ के छ मक्सिर, पुष, माघ भनेर भनिएको छ यसरी। त्यस कारणले गर्दा हामीले दिशाहरूमा त कहिले पनि शिलान्यास गर्नै हुँदैन, त्यो पूर्व अथवा पश्चिम अथवा उत्तर अथवा दक्षिणमा, सेन्टरमा पनि गर्न हुन्न। हिजो ग्रुपमा सोध्नु भएको थियो इशान दिशामा कुरा गर्ने चलन छ भन्नुभएको थियो, त्यो गलत चलन हो, किनभने शिलान्यास भनेको पूजापाठ मात्रै होइन, हामीले पछि पूजापाठ गर्नको लागि इशान दिशा सबैभन्दा राम्रो हो, तर शिलान्यास गर्ने भनेर पूजा गर्ने त इशान राम्रो हो भनेर इशानमा गर्न कहिले पनि हुँदैन, किनभने त्यो नाकको शिर र कुन पार्ट चाहिँ कुन एङ्गल फलेको छ त्यो एङ्गलमा चाहिँ गर्ने हो। अनि शिलान्यास गर्दै गर्दा हामीले चाहिँ त्यहाँ नक्सा अनुसार त्यो शिलान्यास गर्ने ठाउँमा टोयलेट पो छ कि नक्सा हेर्नुपर्छ, किन नक्सा नहेरिकन शिलान्यास गर्ने भोलि त्यहाँ ट्याक्क टोयलेट पर्दिने भएन के हुन्छ, सुरुवातै गलत भयो भने समग्र घरको पुरै वास्तु मिलाए पनि त्यो घरमा सधैँ समस्या भइरहेको छ। मर्निङ सोज द डे भन्छ नि, पहिलो बिहान कस्तो छ त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। नाकको कुराहरू छ, शेष नाकको कुरा छ, भुजक नाकको कुराहरू छ, तिनवटा नागलाई चाहिँ शिलान्यास गर्दाखेरि हामीले ख्याल गर्छौँ, एउटा नाग चाहिँ मुभेबल भनेर भनिन्छ, दुइटा चाहिँ फिक्स्ड भएर रहने दिशा हुन्छ। अब सूत्र दोषको कुराहरू छ, घरमा सूत्र दोष कसरी क्यालकुलेसन गर्ने भन्ने कुराहरू छ, यसलाई क्यालकुलेसन गरेर बासिस गर्नुपर्ने हुन्छ। त्यसै गरी यो चाहिँ सूत्र विन्यासको कुरा हो, सूत्र विन्यासको कुराहरूमा कसरी क्यालकुलेसन गर्ने भन्ने कुराहरू पनि हामीले वास्तु गर्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ, यो कुराहरूलाई जोड्न जरुरी छ। त्यसपछि भित्ति विन्यासको कुरा छ, हामीले मूल ढोका बनाउँदै गर्दा भित्ति विन्यासलाई ख्याल गरिएन भने त्यो 360 डिग्री तपाईँले एकदमै पोजिटिभ ठाउँबाट ढोका राखेको अर्थ हुँदैन। त्यस कारणले गर्दा शास्त्रमा ढोका राख्दा विधि विन्यासलाई ख्याल गर्नु भनेर भनिएको छ,
अब यो कुराहरूमा यहाँले हेर्न सक्नुहुन्छ, डिभिजनको कुराहरू छ। जस्तै छेउमा चाहिँ पिचास विधि भनेको छ, यदि पिचास विधिमा पार्यौँ अप्ठ्यारो पऱ्यो, यसलाई चाहिँ अप्ठ्यारो हुने तरिकाले द्वार राख्यौँ भने त्यो 360 को शुभ दिशामा राखे पनि यसले चाहिँ बिगार्छ। जस्तै ब्रह्म विधि, गणेश, अग्नि, जल, नाग, यम, कुबेर, देव यस्ता कुराहरू छन्, यसलाई चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ। यो फेरि डिग्रीमा हुँदैन, यसलाई चाहिँ टोटल घरलाई लिएर लम्बाइ चौडाइलाई हिसाब गरेर चाहिँ यसरी कोठा कोठा बनाएर क्यालकुलेसन गर्ने विधि हो। त्यो पनि हामीले ख्याल गर्नु छ। अझ मूल ढोकाबाट यो नगरिकन सम्भवै छैन। यो चाहिँ छोटो अवधिमा वास्तुशास्त्रमा यस्तो हुँदै रहेछ भनेर अलिअलि ज्ञान यहाँहरूलाई दियो भने तपाईँहरू आफै पनि खोज अनुसन्धान गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले यहाँहरूलाई देखाएको हो। त्यसपछि अरू कुरा छ, अब शास्त्रमा भनिएको छ कुन दिशामा कुन रुख रोप्ने, कुन दिशामा कुन रुख रोप्दै नरोप्ने। तपाईँले घर बनाउनु पूर्व एउटा रुख रोपेकै हुनुपर्छ, तपाईँको लागि कुन रुख रोप्न फाइदाजनक छ त्यो क्यालकुलेसन गर्नुपर्छ। आयदी क्यालकुलेसनबाट घर बन्नु पूर्व त्यहाँ कुनै अरू चिज शुभ भूमिमा शुभ लाइभ चिज जन्मिनुपर्छ। त्यस कारणले गर्दा हामीले त्यो घरमा लाइभ बिरुवा जन्माउँछौँ अथवा घर जन्माउँछौँ, त्यसपछि भोलि त्यहाँमा व्यक्ति जन्माउँछौँ भन्न खोजेको। अब त्यहाँ जन्मिने कुराहरूको कुराहरू छ, त्यसले गर्दा सुरुमा चाहिँ बिरुवा रोप्नुपर्छ घर बनाउनु पूर्व भनेर शास्त्रमा बताइएको छ। त्यसपछि यो दिशाको आधारमा, अष्ट दिशाको आधारमा चाहिँ कुन दिशामा कुन बिरुवा रोप्नै हुँदैन, कुन बिरुवा एकदमै रोप्नुपर्छ, तपाईँको घरमा सबैको लागि पोजिटिभ बिरुवा कुन हो, कुन दिशामा रोप्ने भन्ने कुराहरू पनि मजाले बताइएको छ। यी कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। जस्तै मैले यहाँलाई बताएँ, उत्तर दिशामा केरा रोप्नु हुँदैन, दक्षिण दिशामा निम रोप्नु हुँदैन भनेर शास्त्रमा लेखिएको छ, पश्चिम दिशामा आँप रोप्नु हुँदैन भनेर लेखिएको छ। रोप्ने चाहिँ के, त्यो कुराहरू पनि दिशाअनुसार तोकिएको छ। मैले चाहिँ बिरुवाको लागि पनि एकदमै ख्याल गर्नुपर्छ भनेर बताएको छु। जस्तै अहिले हाम्रो के छ, पञ्चतत्त्वमा, पञ्चतत्त्वको हिसाबले हेर्ने भने पृथ्वी, जलवायु, अग्नि, आकाश सबै दूषित भइरहेको छ। त्यसले गर्दा हाम्रो पुर्खाहरूको पालामा जति कुराहरू फ्रेस थियो अहिले छैन। अहिले हाम्रो वायु पनि शुद्ध छैन, पृथ्वी पनि शुद्ध छैन, त्यस जल पनि शुद्ध छैन। त्यसले गर्दा हामीले वास्तु मिलाउँदाखेरि घरमा इन्डोर प्लान्टहरू राखेर पनि वास्तुलाई धेरै सुधार गर्न सकिन्छ। जसरी मेरो कार्बन डाइअक्साइड त्यो बिरुवाले लिइदिन्छ, त्यस्तै मेरो केही नेगेटिभिटीहरू पनि बिरुवाले एब्जर्ब गर्ने क्षमता राख्दछ। त्यसले गर्दा बिउ रोप्ने र कान नलगाउने भन्ने कुरा चाहिँ छ, तर इन्डोर प्लान्टलाई पनि भरपूर रूपमा चाहिँ अब यो आधुनिक जमानामा प्रयोग गर्नु चाहिँ हितकर मानिन्छ। यो कुराहरू छ। त्यस्तै गरी वास्तु क्यालकुलेसन गर्दा सन इनर्जी भाइब्स क्यालकुलेसन छ, त्यो घरमा बिल्डिङको सन इनर्जी कन्जम्सनको कुराहरू कसरी क्यालकुलेसन गर्ने, जस्तै कुनै पनि घरको चाहिँ सूर्य उदाउँदादेखि अस्ताउँदासम्मको दिशाहरूमा कसरी कस्तो प्रभाव परिरहेको हुन्छ, कहाँ भेन्टिलेसन राख्ने, कहाँ झ्याल राख्ने, कहाँ नराख्ने भन्ने कुरा चाहिँ यसले चाहिँ ख्याल गर्छ। जस्तै तपाईँको देशअनुसार पनि यो फरक पर्ने हो, दक्षिणायन उत्तरायण देशअनुसार पनि फरक पर्न सक्छ। यो चाहिँ सन इनर्जी भाइब्स क्यालकुलेसन पनि वास्तुमा चाहिँ महत्त्वपूर्ण कुरा मानिन्छ। सूर्य नै सबै कुराको स्रोत हो, सूर्यले नै धेरै कुरा दिन्छ। अब हामीले भन्ने गर्छौँ नि सुरुमा चाहिँ बच्चाहरूलाई चाहिँ जन्डिस भयो भने चाहिँ ल बाबु यसो बाहिर गएर देखाऊ त जन्डिस ठिक हुन्छ भन्छौँ नि त, त्यत्रो ठुलो जन्डिस त सूर्यलाई 2-4 दिन देखाउँदैमा, बिहान शुभ बिहानीको सूर्यको किरण पर्दैमा ठिक हुन्छ भनेपछि सन इज। त्यस कारणले गर्दा हरेक घर बनाउँदाखेरि सनको कुराहरूलाई ख्याल गरेर, सन पाथ थ्योरीलाई ख्याल गरेर चाहिँ बनाउनुपर्छ। यसरी चाहिँ हामीले चाहिँ घर बनाउँदा चाहिँ ख्याल गर्नुपर्छ। यी चाहिँ त मैले यहाँहरूलाई नर्मल्ली यस्ता यस्ता कुराहरू पनि हुन्छन् भनेर चाहिँ बताएको हो। अब हामीले प्रयोग गर्ने 80% रेमेडिज त किन्नै पर्दैन, र 20% रेमेडिजमा पनि हामीले कुन जुनसुकै रेमेडिज घरमा ड्रिल गरेर राख्दै गर्दा, हामी प्राय भूमिमै रेमेडिज चलाउँछौँ, र त्यो रेमेडिज चलाउँदै गर्दा त्यो हरेक रेमेडिजमा हामी आफ्नै जग्गाको माटो, आफ्नै भूमिको माटो पनि त्यहाँ अलिकति राख्नुपर्ने हुन्छ। जस्तै अब अहिले पनि यहाँले सुन्नुभएको थियो, जस्तै कोरोनाको खोप आयो, कोरोनाको खोपमा चाहिँ त्यही कोरोनालाई एक्टिभ गर्ने अथवा त्यसको मित्रकुल कोरोनाकै के राखिन्छ भने जस्तै, अब त्यो हामीले घरमा चाहिँ वास्तु रेमेडिज गर्दा त्यही घरको माटो पनि अनिवार्य राख्नुपर्ने हुन्छ। त्यो पनि विधान छ, आफ्नै खेतको माटो शास्त्रमा बताइएको छ। त्यसले गर्दा मैले कतिपय जाँदै गर्दा के छ भने ल तपाईँको जग्गाको अलिकति माटो ल्याउनुहोस् त भनेर भन्यो भने, होइन गुरु हाम्रो त सबै घर ढलाइ गरेको छ, कहीँ माटो निकाल्ने ठाउँै छैन भन्नुहुन्छ। त्यसले गर्दा त्यो जिसिआर एफएआरको कुराहरू, माटो कहाँ राख्ने भन्ने कुराहरूलाई पनि ख्याल गर्नुपर्छ, किनभने तपाईँको घरको जग्गाकै माटोले नै तपाईँको जग्गालाई पवित्र बनाउन सकिन्छ, त्यो रेमेडिजको रूपमा प्रयोग गर्न सकिन्छ, शास्त्रमा बताइएको छ। त्यसले गर्दा माटो पनि हुनुपर्छ, तुलसीको मुठमा मात्रै अलिकति माटो राख्ने होइन कि, जग्गा पुरै कङ्क्रिटिङ गर्नु हुँदैन।
त्यो कुरालाई पनि यहाँले ख्याल गर्नुहोला। मैले नर्मली यहाँहरूलाई यति कुराहरू भने र अरू बाँकी कुराहरू आगामी श्रृङ्खलाहरूमा यो या पछिका यात्राहरूमा गर्दै जानेछु। र भोलि एकदम महत्त्वपूर्ण कुरा छ, टोइलेट, किचन, बाथरुम, पानी कहाँ राख्ने कहाँ नराख्ने तपाईँले ठ्याक्कै बुझ्ने भाषामा म यहाँहरूलाई बताउनेछु। यिनै कुराहरूको साथ आजको मेरो सेसन चाहिँ यहीँ सकेको जानकारी गराउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद छ आजका मुख्य प्रशिक्षक लक्ष्मी प्रसाद सोती गुरुलाई। उहाँले सरल तरिकाले तपाईँ हामी बसिरहेको बासस्थान र तपाईँ हामी रहिरहेको भवनको दिशाको बारेमा जानकारी दिनुभएको छ। हिजो हामी 8 दिशा, आज हामी 16 दिशा, भोलि हामी आफ्नो हाम्रो घरमा भएका शौचालयको कुरा, पूजा कक्षका कुराहरू, सुत्ने कोठाको कुराहरू, विविध विषय वस्तुहरूमा पक्कै पनि आजका प्रशिक्षकले तपाईँको माझमा वास्तुको बारेमा जानकारी दिनुहुनेछ। र यति बेला तपाईँ नेपाल ज्योतिष परिषद केन्द्रीय कार्यालय दिल्ली बजार काठमाडौँको परिकल्पना, नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको आयोजनामा रहेको 1 हप्ते आधारभूत अनलाइन वास्तुशास्त्र कक्षाको 6ौं दिनमा उपस्थित रहनु भएको थियो र भोलि हामी 7ौं दिनमा यहाँहरूको माझमा प्रवेश गर्नेछौँ र हरेक दिन झनभन्दा झन राम्रो प्रशिक्षण यहाँहरूको माझमा रहनेछन्। त्यसैले सबैजना सहभागी रहनुहोला र यस कार्यक्रमको व्यवस्थापन तथा सहजीकरणमा नेपाल ज्योतिष परिषद केन्द्रीय कोषाध्यक्ष एवं सूचना तथा प्रविधि विभागका संयोजक भूपेन्द्र राज घिमिरे मुख्य भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसै गरी नेपाल ज्योतिष परिषद केन्द्रीय सूचना तथा प्रविधि विभागका सदस्य कल्की पोखरेल विदुर प्रचार प्रसार र यस कार्यक्रमलाई रेकर्डेड गरेर प्रसारण गर्नुको लागि विशेष उहाँले चाहिँ प्रक्रिया निभाइराख्नु भएको छ। र त्यसै गरी नेपाल ज्योतिष परिषदका आजीवन सदस्य ज्योतिष बालकृष्ण आचार्य जुम कन्ट्रोलबाट प्रसारण क्षेत्रमा क्रियाशील रहनु भएको छ र उहाँले पनि यस कार्यक्रमको व्यवस्थापनमा मुख्य भूमिका निर्वाह गर्नुभएको छ। र त्यसै गरी यहाँको माझमा युट्युब च्यानलमा आजका प्रशिक्षणका भिडियोहरू र योभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्मी प्रसाद सोती वास्तुगुरु युट्युब च्यानलमा जान सक्नुहुन्छ। लक्ष्मी प्रसाद सोती वास्तुगुरु युट्युब च्यानलमा गएर सम्पूर्ण भिडियोहरू तपाईँ त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी ज्योतिषी कल्की पोखरेल युट्युब च्यानलमा यहाँले पहिलेदेखि अहिलेसम्म भइरहेका प्रशिक्षणका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिषी कल्की पोखरेल युट्युब च्यानलमा भेटाउन सक्नुहुन्छ। त्यसै गरी एस्ट्रो बालकृष्ण युट्युब च्यानलमा पनि तपाईँले सम्पूर्ण प्रशिक्षणका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। एस्ट्रो बालकृष्ण युट्युब च्यानल यहाँले सर्च गरेर यी कक्षाहरू तपाईँ आफ्नो फुर्सदको समयमा पनि मजाले हेर्न र सुन्न सक्नुहुन्छ र जो तपाईँले वास्तुसँग सम्बन्धित ज्ञानहरू लिन सक्नुहुन्छ। त्यसै गरी वाट्सएपमा तपाईँहरू यदि आबद्ध रहनुहुन्छ भने त्यहाँ ग्रुपमा सल्लाह सुझाव दिनुहोला र त्यहाँ पनि तपाईँले यी विभिन्न भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर 1 हप्ते आधारभूत अनलाइन वास्तु प्रशिक्षणको आजको प्रमुख प्रशिक्षकमा रहनुभएका जो एउटा वैदिक वास्तुविद पनि हुनुहुन्छ, उहाँ वास्तुशास्त्रमा पिएचडी गर्नुभएको छ र सरकारी क्षेत्रमा लामो समयसम्म उहाँले चाहिँ सेवा गर्नुभएको छ। राष्ट्रिय तथा वास्तुको राम्रो जसले वास्तु क्षेत्रमा धेरै मेहनत र लगानी धेरै वर्षहरू बिताएको उहाँले सुनौलो अवसर पर्खेर आफ्नो हामीलाई विशेष गरेर उहाँले चाहिँ प्रस्तुत गर्नको लागि जुन समय दिनुभएको छ चाहिँ एकदमै महत्त्वपूर्ण काम जस्तो लाग्छ। त्यसैले हामीले विशेष गरेर नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागलाई चाहिँ हामीले विशेष धन्यवाद दिन पर्ने हुन्छ र मुख्य यो वास्तु विभागको सहयोग पनि रहनुभएका लक्ष्मी प्रसाद सोतीप्रति हामी एकदमै आभार व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट पुनः तपाईँहरूको माझमा उपस्थित रहने बात गर्दै नेपाल ज्योतिष परिषद केन्द्रीय सूचना तथा प्रविधि विभागको सदस्य म ज्योतिष ठाकुर प्रसाद देवकोटा कार्यक्रम सञ्चालक आज्ञा चाहन्छु। आजको दिन सुख्ने बितोस्। जय वास्तु।